नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म प्रकाश तामाङ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। मध्यावधि चुनावको घोषणापछि जिल्लामा निर्वाचनका गतिविधि सुरु। कास्की निर्वाचन कार्यालयले राजनैतिक दलसहित सरकारवालासँग छलफल थाल्यो। बाराको सिमरौनगढ नगरपालिकामा विपन्न परिवारलाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन। निःशुल्क उपचार पाएपछि स्थानीय भने खुसी। तेह्रथुमको छत्थर गाउँपालिका स्थित चाङलुङ गुफा प्रचार प्रसारको अभावमा ओछ्यालमा प्राकृतिक सँगै इतिहास बोकेको गुफाको संरचना भने घुम्ने खतरा। र बालबालिकालाई मनोरञ्जन दिनका लागि कैलालीको धनगढी स्थित सलबारीमा चिल्ड्रेन पार्क निर्माण सुरु। मनोरञ्जनका साथै सिकाइ गर्ने स्थल बनाउने लक्ष्य। आजको प्रदेश समाचार सुरु गरौँ गण्डकी प्रदेशको कास्कीमा निर्वाचनको तयारी गरेको सम्बन्धी समाचारबाट। जिल्ला निर्वाचन कार्यालय कास्कीले निर्वाचनको तयारी सुरु गरेको छ। निर्वाचन आयोगले वैशाख 17 र 27 गते मध्यावधि चुनावको घोषणा गरेपछि जिल्लामा निर्वाचन कार्यालयहरूले तयारी सुरु गरेका छन्। कास्की निर्वाचन कार्यालयले राजनैतिक दलसहित सरकारवालासँग छलफल गरेको छ। कास्की निर्वाचन आयोगले मतदान केन्द्र र स्थल निर्धारण गरिसकेको छ। कास्कीमा निर्वाचनको तयारीसँगै 5वटा स्थानीय तहमा सहायक नाम दर्ता अधिकारी तोकिएको छ। कास्कीमा 5 मतदान केन्द्र थप्न निर्वाचन आयोगलाई सिफारिस गरेको छ। जिल्लामा मतदाता बढेसँगै 5 मतदान केन्द्र थप्न सिफारिस गरिएको निर्वाचन कार्यालय कास्कीले जनाएको छ। हाल सबै स्थानीय तहमा सूचना प्रकाशन गर्ने मतदाता नामावली अत्याधिक गर्ने काम भइरहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा चाहिँ यो मतदान पुनरावलोकन समिति पनि राख्यौँ। यसमा हामीले चाहिँ पोखरा महानगरपालिकाको एउटा 28 नम्बर केन्द्रको एउटा केन्द्र सारेको छौँ। महादीको 5वटा, रूपाको र अन्नपूर्णको हामीले कुनै पनि रूपाको र अन्नपूर्णको हामीले कुनै पनि केन्द्रहरू त्यहाँ सारेको छैनौँ। र माछापुच्छ्रे गाउँपालिका अलिअलि नामहरू चेन्ज भएको छ। र हाम्रो अद्यावधि दाबी विरुद्धको कार्यक्रम 77 भन्ने एउटा आयोगबाट आएको चाहिँ हामीले चाहिँ यो सहायक नामदर्ता अधिकारीले चाहिँ 11 गते नै अब नियुक्ति गरेर विभिन्न स्थानीय तहमा चाहिँ 5वटा स्थानीय तहमा चाहिँ हाम्रो मतदाता नामावलीहरू लिएर चाहिँ हामीले काममा चाहिँ खटाएका छौँ। कास्कीमा 1,40,761 महिला, 1,24,631 पुरुष र 4 तेस्रो लिङ्गी सहित 2,65,296 जना मतदाता रहेका छन्। अबको पालोमा प्रदेश नम्बर 2 को बाराको सिमौरनगढ नगरपालिकामा विपन्न परिवारलाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन गरेको सम्बन्धी प्रसङ्ग। आर्थिक अवस्था कमजोरका कारण वर्षौंदेखि विपन्न रोगको पीडा भोग्दै आएका बाराको सिमरौनगढ नगरपालिकाका स्थानीयले स्वास्थ्य शिविरबाट निःशुल्क स्वास्थ्य उपचार पाएका छन्। सिमरौनगढ नगरपालिकाको पहलमा वृद्ध युवा युवती बालबालिका लगायत स्थानीय नागरिकले स्वास्थ्य शिविर मार्फत उपचार पाएका छन्। आर्थिक अवस्था कमजोरका कारण वर्षौंदेखि चेक जाँच तथा उपचार गर्न नसकेका विपन्न परिवारका नागरिकले शिविरबाट उपचार पाएका छन्। स्थानीयले आँखा चेक जाँच र मोतियाबिन्दुको निःशुल्क अपरेसन, परिवार नियोजन लगायत अन्य उपचार पाएका छन्। सिमरौनगढ नगरवासीको उपचारका लागि स्वास्थ्य शिविरको व्यवस्थापन गरेको नगरपालिकाले जनाएको छ। कार्य सुरु भएको छ र यो चाहिँ प्रत्येक दिन तपाईको 3 दिनको छ। 3 दिनमा 300 मान्छेले को टार्गेट हामी सिमरौन नगरपालिकाबाट हामी पहिचान गरेर 300 मान्छेलाई हामीले परिवार नियोजन गराउने हाम्रो लक्ष्य छ। त्यो अनुसार आजदेखि कार्य हाम्रो सुरु भइरहेको छ। त्यस्तै स्वास्थ्यको ख्याल गरेर अहिले आर्मीको शिविर बाराको हाम्रो आर्मीको कर्नल साहबले को सहयोग र सिमरौन नगरपालिकाको सहयोगमा 1 दिनको स्वास्थ्य शिविर चाहिँ सञ्चालन भएको छ र त्यसमा 600 जना हाम्रो नगरवासी
स्वास्थ्य शिविरबाट सेवा लिएपछि नागरिक खुसी भएका छन्। आँखाको समस्या भएका बिरामीले भने अपरेसन गराउन जाँदा 15 देखि 20 हजार खर्च गर्ने गरेका थिए। 20,000 रुपया लगे। अभी हाल आबादी में मेयर साहब अपना थ्रू बुला के पूरा आम जनता के जितने आँख अंधा बा सबके एकदम फ्री इलाज करवाला हो गए। इतने स्वास्थ्य शिविरपछि अस्पतालमा 300 भन्दा बढी महिलाले निशुल्क परिवार नियोजन गराएका छन्। स्वास्थ्य शिविरमा 600 भन्दा बढी बिरामीले चेक जाँच समेत गराएका थिए। अब लागौं पौष शुक्ल पूर्णिमाका दिन कोशी ब्यारेजमा स्नान गर्ने श्रद्धालु भक्तजनको घुइँचो लागेको सम्बन्धी प्रसङ्गतर्फ। पौष शुक्ल पूर्णिमाका दिन कोशी ब्यारेजमा स्नान गर्ने श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। भक्तजनहरूले कोशीमा स्नान गर्दै मेला भरेका छन्। पौष शुक्ल पूर्णिमामा लाग्ने एक दिने पुसे मेलामा नेपालका साथै भारतबाट हजारौं श्रद्धालुहरू कोशी स्नान गर्न आउने गरेका छन्। यस तिथिमा कोशी स्नान गर्दा गङ्गा स्नान सरह पुण्य मिल्ने र पाप मोचन हुने जनविश्वासका साथ श्रद्धालुहरू स्नान गर्ने गर्दछन्। तराईमा शीतलहरका कारण मौसम प्रतिकूल रहे पनि बिहानैदेखि स्नान गर्नेहरूको घुइँचो लागेको थियो। सप्तरी र सुनसरीको सिमानामा पर्ने कोशी ब्यारेज स्थित सप्तकोशीमा स्नानका साथै भव्य मेला लाग्ने गरेका कारण कोशी ब्यारेज आसपास क्षेत्रका हजारौं श्रद्धालु भक्तजनहरू सहभागी भएका थिए। कोशी स्नान गरेर दही चिउरा जुलेबी तथा अन्य मिठाईहरू लगायतका सात्विक भोजना गर्ने परम्परा समेत रहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। प्रदेशको तेह्रथुमको छत्थर गाउँपालिका स्थित चाङलुङ गुफा प्रचारको भावमा ओछ्यालमा परेको सम्बन्धी समाचारतर्फ लाग्छौं। तेह्रथुमको छत्थर गाउँपालिका 5 स्थित सुधापमा रहेको लिम्बू भाषामा नामाकरण गरिएको चाङलुङ गुफा प्रचारको भावमा ओछ्यालमा परेको छ। स्थानीय तहहरूले गुफा संरक्षणमा चासो दिए पनि प्रचार नहुँदा गुफा ओछ्यालमा पनि परेको हो। संरक्षण र प्रवर्धनले दैनिक गति लिँदै गरेको चाङलुङ गुफा करिब 37 रोपनी क्षेत्रफलमा फैलिएको छ। प्राकृतिक सँगै बौद्धार्मिक इतिहास र महत्त्व बोकेको गुफा हेर्न आउने जो कोही पनि आश्चर्य र मनमोहक हुने गर्छन्। लिम्बू भाषा नामाकरण गरेको यो गुफा च्याङलुङको अर्थ च्याङ अर्थात् खातै खात भन्ने र लुङको अर्थ ढुङ्गा ठुलो खातै खात ढुङ्गा भन्ने हुन्छ। गुफाको प्रवेशद्वारमा मच्छिन्द्रनाथको मन्दिर रहेको छ। गुफाभित्र करिब 85 मिटर भित्र छिरेपछि प्रमुख मच्छिन्द्र देवीको ढुङ्गामा अलौकिक र आश्चर्यजनक शिला देख्न पाइन्छ। यो उत्पत्ति भएको चाहिँ अब सानो हामी बच्चा हुँदा पनि यस्तै देखियो। अब धेरै अगाडि कति बाबुबाजेहरूको पालादेखि उत्पत्ति भएको होला, त्यसलाई यसको बारे चाहिँ त्यति थाहा छैन। मच्छिन्द्रनाथको मन्दिरबाट केही तल बाघले पानी खाँदै गरेको दृश्य देखिन्छ। यो दृश्य देखिएको बाघ भने कृत्रिम रूपमा निर्माण गरिएको हो। ढुङ्गामा 12 महिना पानी नसुक्ने र 20 वर्षभन्दा अघि त्यही ढुङ्गामा बाघले पानी खाने गरेको इतिहास देखाउन कृत्रिम बाघ बनाइएको स्थानीय बताउँछन्। यहाँ बाघहरू बस्ने गर्थे अनि बाघहरू चाहिँ यहीँ चर्ने, यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने गरेकोले गर्दा यहाँ चाहिँ 12 महिना पानी नसुक्ने, यो ढुङ्गामाथि पानी पर्दा त्यतिकै रहिरहने अनि बाघहरू चाहिँ पानी खानको लागि चाहिँ यहाँ आएर पानी खाने गर्दथे र त्यसैले गर्दा यहाँ चाहिँ अहिले यो यस बाघ सिंहको मूर्ति बनाइएको हो। च्याङलुङ गुफादेवी प्रवेशद्वार 150 मिटर भित्र छिर्न करिब 25 मिनट लाग्ने र समग्र गुफा परिसर घुम्न 2 घण्टा समय लाग्ने गर्दछ। करिब 25 मिनट अँध्यारो गुफाभित्र टर्च लाइटको प्रयोग गरी अप्ठ्यारो बाटो पार गर्दै बाहिर निस्कन सकिन्छ। मूल गेटबाट प्रवेश गरिसकेपछि यो मन्दिरको च्याङलुङ गुफाको अवलोकन गर्नलाई सबैतिर हेर्दै घुम्दै अनि गुफाभित्र छिरेर माथि पुग्न मात्रै 20-25 मिनटको समय लाग्छ र यो परिसर सबै अवलोकन गर्न चाहिँ करिब 2 घण्टा समय चाहिँ लाग्छ।
केही दशक अघिसम्म यस स्थानमा बाघ बस्ने गरेको स्थानीयको भनाइ छ। त्यसैलाई जीवन्तता दिनका लागि ढुङ्गाको शिरमा बाघको मूर्ति बनाइएको छ। गुफा वरिपरि भएका ढुङ्गाहरूमा विभिन्न प्राकृतिक आकृतिहरू देख्न सकिन्छ। बहुधार्मिक इतिहास र महत्त्व बोकेको गुफाको उचित प्रचार प्रसार गर्न सके गुफा अवलोकनका लागि आन्तरिक पर्यटकसँगै बहुधार्मिक इतिहास र महत्त्व बोकेको गुफाको उचित प्रचार प्रसार गर्न सके गुफा अवलोकनका लागि आन्तरिक र बाह्य पर्यटकको घुइँचो लाग्ने देखिन्छ। यसतर्फ स्थानीय तहको ध्यान जान जरुरी छ। तेह्रथुमबाट विनोद भट्टराईको रिपोर्ट। अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीकी हरिना कोडायतले उपचार नपाउँदा रोग पालेर बस्न बाध्य भएको सम्बन्धी समाचारतर्फ। डोटीको दिपायल सिलगढी नगरपालिका 8 स्थित लडागढाकी 19 वर्षीय हरिना कोडायतले उपचार नपाउँदा रोग पालेर बस्न बाध्य भएका छन्। बेपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनमा 7 महिना पहिले चेक जाँच गर्दा क्यान्सर भएको प्रमाणित भए पनि परिवारको आर्थिक अवस्था कमजोर भएका कारण उपचार पाउन सकेकी छैनन्। खुट्टाको क्यान्सर रोगबाट पीडित हरिना आर्थिक अभावका कारण उपचार गर्न अस्पताल जान नसकेपछि 7 महिनादेखि ओछ्यानमै थला परेर बस्न बाध्य भएका छन्। सुरुको समयमा रोग पत्ता लगाउन र उपचारका लागि खेत बेचेर नेपालगञ्ज पुगेर लाखौं खर्च गरी सकेका हरिनाको परिवारले उपचार खर्च जुटाउन सकेका छैनन्। भएको जग्गा समेत बेचेर खर्च भएकोले आम्दानी नहुँदा उपचारमा समस्या भएको परिवारको गुनासो छ। उहाँबाट रेफर गरेर उता नेपालगञ्ज पठाइदिनु भयो। अनि त्यहाँबाट नेपालगञ्ज गयो। नेपालगञ्जबाट पनि केही भएन। 1-2 दिन त्यहाँ चेकअप भयो। अब त्यसपछि खास त्यहाँबाट पनि नसक्ने कुरा भयो नि त। त्यसैले उहाँबाट अनि त्यहाँ चितवन भरतपुर क्यान्सर हस्पिटल बिपी कोइराला त्यहाँ ट्रान्सफर गरिदियो। त्यहाँ पनि अब धेरै टाइम लाग्यो। अब रिपोर्ट खासै आएन त्यति छिटो। त्यहाँबाट उता दिल्ली पनि रिफर गरेको रहेछ। त्यहाँबाट मासु निकालेर त्यो मासु निकालिसकेपछि अलि उहाँबाट चाहिँ क्यान्सर हो भन्ने। उपचारको लागि 5 लाखदेखि 7 लाखसम्म लाग्ने चिकित्सकले बताएको परिवारको भनाइ छ। आर्थिक अवस्था कमजोर भएकाले उपचारमा सहयोग गरिदिन परिवारले आग्रह समेत गरेका छन्। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा प्रदेश 1 को झापाको कमल गाउँपालिकामा मानव बस्ती छेउमा इटा उद्योग खोल्न थालेपछि स्थानीयले विरोध गरेको सम्बन्धी समाचार। झापाको कमल गाउँपालिकामा वातावरण प्रदूषणलाई बेवास गर्दै मानव बस्ती छेउमा इटा उद्योग खोल्न थालेपछि स्थानीयले विरोध गरेका छन्। उद्योगी गुन्डाज थापाले कमल गाउँपालिका 1 स्थित रतन चौनमा स्थानीय तहको सहमति बिना इटा उद्योग खोल्न थालेपछि स्थानीयले विरोध गरेका छन्। उद्योगी थापाले निजी स्वामित्वमा रहेको 16 बिघा जमिनमा इटा उद्योग खोल्ने तयारी गरेका छन्। इटा उद्योगको वायु प्रदूषणले वातावरणमा असर पार्ने भन्दै स्थानीयले विरोध समेत गरेका हुन्। त्यो जमिनको प्रत्यक्ष सिमानादारहरू चाहिँ 15 देखि 17 जना परिवारहरू हुनुहुन्छ। 15 देखि 17 जना उहाँको यो जमिनले 15 देखि 17 जनालाई चाहिँ सिमानामा टच भएको छ भने आसपासका जनसमुदायहरूलाई लिनुहुन्छ भने यहाँ घना बस्ती नजिकै 100 मिटरकै दूरीमा सुकुम्बासी बस्ती छ। यहाँ दक्षिण क्षेत्रमा उहाँको क्षेत्रलाई पनि प्रत्यक्ष असर पार्छ। त्यस्तै पश्चिमपट्टि शुक्रबारे बजारमा त्यस्तै बस्ती छ, त्यहाँलाई पनि असर पार्छ। हामी पनि इटा उद्योगको शिकारमा दिन प्रतिदिन पर्दै गएका छौँ। विभिन्न किसिमका रोगहरूका जोखिमहरू मोल्दै आइरहेका छौँ। यो प्रदूषणको कारणले गर्दाखेरि यो इटा उद्योगले वातावरणमा एउटा PM भन्ने पार्टिकुलेट्स म्याटर भन्छ, पार्टिकुलेट्स मोलिक्युल्स भन्छ, त्यो तपाईँको यो वायुमण्डलमा 40 को मात्रामा हुनुपर्ने त्यो पार्टिकुलेट्स मोलिक्युल्स चाहिँ तपाईँको इटा उद्योगको कारणले गर्दा 500 550 को मात्रामा पुग्ने गर्दछ।
कमल गाउँपालिकाले भने इँटा उद्योग खोल्ने विषयमा कडा ओडा कार्यालय र गाउँपालिकामा आधिकारिक रूपमा केही सूचना र पत्र नआएको बताएको छ। उद्योगीले कहाँबाट अनुमति लिएर उद्योग खोल्ने तयारी गरेको भन्ने बारे आफूहरू पनि चकित परेको ओडा कार्यालयले जनाएको छ। गराउने सरजीविन मुजुलका नाम सिफारिस वार्ड गाउँपालिकामा नि मैले बुझ्दाखेरि कुनै पनि पत्र लगिसकेको बुझिएको छैन। तर उहाँले कहाँबाट स्वीकृति ल्याएको छ, कहाँबाट होइन तपाईँको अथोरिटी लिएको छ, हामीले अथोरिटी लिइसकेको छ, उ गरेको छ भन्ने अस्ति एउटा मैले सानो विज्ञप्ति एउटा त्यहाँ भेलामा भएको कुराहरूलाई मैले त्यो कुरो बुझेर त्यो कुरो मैले सुनेको थिएँ। अथोरिटी लिने विषयमा जुन दिन हामीसँग वार्डमा जब सरजीविन आउँछ त्यो सरजीविन यो पब्लिकमा राखेर पब्लिकले यदि चाहेको खण्डमा यहाँ वातावरण मैत्री हो भने सबैले चाहनु भयो भने त मैले रोकेर रोक्न सक्दिनँ। यता उद्योगी थापाले भने परम्परागत रूपको नभई आधुनिक प्रविधिको वातावरण मैत्री इँटा उद्योग सञ्चालन गर्न थालेको दाबी गरेका छन्। अन्तमा कैलालीको धनगढी स्थित सिलभारीमा चिल्ड्रेन पार्क निर्माण सुरु गरेको सम्बन्धी प्रसङ्ग। बालबालिकालाई मनोरञ्जन दिनका लागि कैलालीको धनगढी स्थित सलबारीमा चिल्ड्रेन पार्क निर्माण हुन थालेको छ। धनगढी उपमहानगरपालिकाको 2,33,32,000 लागतमा चिल्ड्रेन पार्क निर्माण हुन लागेको हो भने पार्क निर्माणसँगै स्थानीय बालबालिका युवा युवतीको लागि मनोरञ्जन र सिकाइ गर्ने स्थल हुने भएको छ। समय विभिन्न रमणीय स्थानहरूमा आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेपछि पर्यटकको गन्तव्य स्थलहरू पनि निर्माण हुन थालेका छन्। कतिपय ओझेलमा परेका पर्यटकीय क्षेत्रलाई संरक्षण गरी प्रचार प्रसार गरिएको छ भने कुनै ठाउँहरूमा नयाँ पर्यटन स्थल पनि बनाउन थालिएको छ। बालबालिकालाई मनोरञ्जन र अध्ययन गर्नका लागि धनगढी उपमहानगरपालिकाले पनि वडा नम्बर 19 स्थित फूलबारीमा चिल्ड्रेन पार्क निर्माण थालेको छ। वार्ड नम्बर 19 धनगढीको महानगरपालिका बस पार्क नजिकै चिल्ड्रेन पार्क अहिले हामी यसलाई लगभग 2 वर्ष जति भयो बनाउन सुरु गरेको। जसमा लकडाउनले गर्दा रोकिएको थियो काम। अब यसलाई निरन्तर रूपमा अगाडि बढाउने र अबको 3 महिनाभित्रमा लगभग कैलाश साहबले बुझाउने सहमति भएको छ। यो 1 लाख लगभग चान्चुन 2 करोड बराबर लागतमा यो पार्कलाई हामी टेन्डर गरेका छौँ। चिल्ड्रेन पार्कभित्र बालबालिकालाई सबै किसिमका मनोरञ्जन र सिकाइका सामग्रीहरू समेत राखिने उपमहानगरपालिकाले जनाएको छ। पछिल्लो समय बालबालिकाहरू विकृति विसङ्गतितर्फ लागिरहेका बेला चिल्ड्रेन पार्क एउटा राम्रो उदाहरण बन्न सक्ने स्थानीयले अपेक्षा लिएका छन्। त्यस क्षेत्रका बालबालिका पनि चिल्ड्रेन पार्क निर्माण हुन थालेपछि खुसी भएका छन्। सरस्वती विश्वकर्मा हो हामीहरूलाई चाहिँ यो भन्नाले यो जुन पार्क बनिरहेको छ नि अहिले चाहिँ हामीलाई चाहिँ एकदमै खुसी लागिरहेछ। हामीलाई टिकटक बनाउन फोटोहरू खिच्न एकदमै रमाइलो लागिरहेछ होइन। किनकि पहिला यस्तो थिएन नि त। पहिला चाहिँ अर्कै भन्नाले पनि त्यस्तै सादा अब ग्राउन्डहरू मात्र थियो। आजकल चाहिँ यहाँ धेरै किसिमहरूका यस्ता बनिरहेछन् चिजहरू। हामीलाई टिकटक बनाउन फोटोसहरू खिच्न एकदमै रमाइलो नै लागिरहेछ। अनि खुसी छौँ हामीहरू यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ रमाइलो लागिरहेछ। आफ्नै गाउँमा बनिरहेछ पार्कहरू रमाइलो लागिरहेछ। पार्कमा खेल मैदान, फूलबारी, लाइब्रेरी, मिनी स्टेज लगायत संरचना बन्ने उपमहानगरपालिकाका इन्जिनियरले बताएका छन्। यो अहिले 2 करोड 13 लाखको हाराहारी लागतमा 2 करोड 13 लाख 32,000 को लागतमा टिडिआर कन्स्ट्रक्सन धनगढीले यसलाई ठेक्का लिएको छ। ठेक्कामा यो काम हुँदैछ र यसमा खास गरिकन बालबालिकाहरूका लागि फुर्सदको समयमा यहाँ आएर खेल्ने केही कुराहरू सिक्ने, यहाँ चाहिँ बच्चाहरूको लागि सामान्य लाइब्रेरीको व्यवस्था पनि, त्यसपछि खेल्ने ठाउँहरूको व्यवस्था पनि, अनि यहाँ सानो स्टेज प्रोग्रामहरू गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, रमाइलो गर्ने, घुम्ने खालको चाहिँ लगभग 5 कट्टा हाराहारीको जग्गामा यो चाहिँ चिल्ड्रेन पार्क चाहिँ निर्माण हुँदैछ। उद्यानमा हाल बालबालिका खेल्ने सामग्रीहरू राखिएको छ। बालबालिकालाई खेल्ने चिप्लेटी, पोखरी र पिङ बनाइएको छ। पार्कलाई अझ धेरै सुशोभित बनाउन विभिन्न प्रजातिका फूलहरू रोपिएको छ। बालबालिकालाई मनोरञ्जन प्रदान गराउँदै अभिभावकहरूले पनि नयाँ वातावरणमा रम्न सक्ने उद्यान निर्माण गरिएको छ। कैलालीबाट कृतबहादुर विष्टको रिपोर्ट। यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
मध्यावधि चुनावको घोषणापछि जिल्लामा निर्वाचनका गतिविधि सुरु। कास्की निर्वाचन कार्यालयले राजनीतिक दलसहित सरकारवालासँग छलफल थाल्यो। बाराको सिमरौनगढ नगरपालिकामा विपन्न परिवारलाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन। निःशुल्क उपचार पाएपछि स्थानीय खुसी। तेह्रथुमको 76 गाउँपालिका स्थित चाङलुङ गुफा प्रचार प्रसारको अभावमा ओछेलमा प्राकृतिकसँग इतिहास बोकेको गुफाको भने संरक्षणमा गुम्ने खतरा। र बालबालिकालाई मनोरञ्जन दिनका लागि कैलालीको धनगढी स्थित सलबारीमा चिल्ड्रेन पार्क निर्माण सुरु। मनोरञ्जनका साथै सिकाइ गर्ने स्थल बनाउने लक्ष्य। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।